हामी रमाउने छौ, नाच्ने छौ, गाउने छौ, सँगसँगै गाउने छौ। तालीले साथ दिउँ उहाँलाई। केही सम्मानका कार्यक्रम पनि भइरहेको छन्। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो प्रतिभालाई सम्मान स्वरूप उहाँले सम्मान व्यक्त गरिदिनु भएकोमा उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। जसले लक्ष्मण लिम्बूलाई खदा ओढाएर सम्मान व्यक्त गर्दै हुनुहुन्छ, शुभकामना दिँदै हुनुहुन्छ, उहाँहरूलाई पनि म मनैबाट लक्ष्मण लिम्बू जिताउ अभियान प्रचार प्रसार समितिको तर्फबाट पनि हार्दिक धन्यवाद दिँदै अबको क्रममा नेपाल स्टार का प्रतिस्पर्धी फाइनलिस्ट लक्ष्मण लिम्बूलाई प्रस्तुतिको लागि आह्वान गर्न चाहन्छु। लक्ष्मण लिम्बू एकपल्ट फेरि ताली जोड्दा उहाँको निम्ति यो विजेताको ताली है उहाँलाई। नमस्ते। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत जति पनि भाइ बहिनी भतिजा छोरी साइनोमा जति जो साइनो अनुसारको नमस्कार व्यक्त गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई, किनकि आफ्नै गाउँ आफ्नै ठाउँ आफ्नै जन्मभूमिमा पुगेका छु, एकदमै खुसी लागिरहेको छ। धेरै धेरै धन्यवाद विशेष गरेर हाम्रो आयोजक टिम, विशेष लक्ष्मण लिम्बू जिताउ अभियान लिएर जो जुन अभियान चलाउनु भएको छ सम्पूर्णलाई, सम्पूर्ण टिमलाई नै म हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरू समक्ष म धेरै स्टेजहरू पनि सेयर गरेका छु, कहिले हाम्रो रेडियो मेनछ्याङको प्रोग्राम लगायत हाम्रो तेह्रथुमको विभिन्न प्रोग्रामहरूमा यहाँहरू समक्ष मैले गीतहरू पनि प्रस्तुत गरिरहेको छु, गरिरहेको थिएँ। आशा छ यहाँहरूले धेरैभन्दा धेरै यसरी नै मलाई सहयोग सपोर्ट यसरी नै साथ दिनुहुनेछ भन्ने। विशेष विशेष गरेर धेरै धेरै धन्यवाद हाम्रो रेडियो मेनछ्याङ लगायत हाम्रो रेडियो तेह्रथुमका सहकर्मी साथीहरूलाई, र त्यसै गरी धन्यवाद दिन चाहन्छु हाम्रो विशेष सुरक्षाकर्मी मित्रहरूलाई पनि, र धेरै धेरै धन्यवाद अघि हाम्रो प्रस्तुत गर्ने हाम्रा ब्यान्डका भाइहरूलाई पनि, उहाँहरूको पनि एकदमै उज्यालो छ भविष्य उहाँहरूको यो साङ्गीतिक दुनियाँमा, अगाडि बढ्नु होला तपाईँहरू पनि। र हाम्रो तेह्रथुम जति पनि हाम्रो तेह्रथुम जिल्ला मात्र नभएर हाम्रो राष्ट्रलाई नै हान्ने एक किसिमको तपाईँहरूको त्यो जोस, तपाईँहरूको त्यो प्रतिभा मैले देखेको छु। यहाँले अगाडि बढ्नु होला, नछोड्नु होला, यहाँलाई शुभकामना छ। र जति पनि मलाई आज यस स्थानमा पुर्याउनको लागि यहाँहरूले एक एक भोट गरेर मलाई यहाँसम्म पुर्याउनु भएको छ, यहाँको त्यो अमूल्य भोटले गर्दाखेरि म यो आज वाइवाइ नेपाल स्टारको फाइनलिस्ट बन्न सफल भएको छु, त्यो सबै तपाईँहरूको श्रेय हो। तपाईँहरूले गर्दाखेरि म यस स्थानमा आइपुगेको छु। यहाँहरूलाई एकचोटि म यही स्टेजबाट म स्टेज ढोगेर नै तपाईँहरूलाई सम्मान गर्न चाहन्छु। थ्याङ्क यू सो मच, यहाँलाई धेरै धेरै धन्यवाद छ। अझै पनि म अहिले फाइनलिस्टमा मात्रै पुगेको छु, यहाँहरूले अझै पनि धेरैभन्दा धेरै भोट गरेर मलाई विजेता बनाइदिनु हुन म यहाँहरू समक्ष म अनुरोध गर्न चाहन्छु। हामीसँग एकदमै समय थोरै छ, यहाँहरूलाई यो पनि म अवगत गर्न चाहन्छु। हामी सम्पूर्ण नेपाल टेलिभिजनका टिम, नेपाल स्टारका टिमसँग हामी काठमाडौँबाट आएका छौँ, र हामीसँग थोरै मात्रै समय भएको कारणले यहाँहरू समक्ष म केही गीतहरू प्रस्तुत गर्न चाहन्छु। र यहाँलाई फेसबुक लाइभबाट पनि यहाँहरूलाई म धेरै धेरै धन्यवाद व्यक्त गरिरहेको हुन्छु। कति समय नमिलेर सम्पूर्ण मित्रहरूलाई मैले रिप्लाई पनि गर्न भ्याएको छैन, यहाँहरूले मेरो व्यस्ततालाई बुझिदिनुहुनेछ भन्ने मैले ठानेको छु। यहाँहरू समक्ष म केही गीतहरू प्रस्तुत गर्नेछु, है त रेडी हुनुहुन्छ? विशेष गरेर थ्याङ्क यू सो मच है यहाँहरूलाई। को कोले मलाई चाहिँ एसएमएस मार्फत अथवा नेपाल टेलिभिजनको एप मार्फत कतिजनाले भोट गर्नु भएको छ त, हात उठाउनुहोस् त हजुर। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच हजुर। यहाँहरूको समक्ष म आफ्नो जिल्ला, आफ्नो गृह जिल्ला, आफ्नो जन्म जिल्ला, आफ्नो माटो, आफूले जन्मेका पाखा पखेराहरूको गीत एउटा लेखेको छु, मेरो जिल्ला तेह्रथुम, मेरो प्यारो जिल्ला तेह्रथुम। सुन्नु भएको छ कि छैन? म यहाँलाई सुनाउन चाहन्छु, किनभने यो अति सुहाउँदो पनि छ। आफ्नो जन्मघर, आफ्नो आँगन, आफ्नो माटो सबैलाई प्यारो लाग्छ, होइन त हजुर?
विशेष गरेर हाम्रो तेह्रथुम जिल्लामा जति पनि रमणीय दृश्यहरू छन्, रमणीय पर्यटकीय क्षेत्रहरू छन्, त्यसलाई समेट्ने प्रयास गरेको छु। यसमा हामी तेह्रथुमेली सिङ्गरहरूले चाहिँ यसमा स्वर दिएका छौँ। यसमा शब्द सङ्गीत मेरो रहेको छ, अहिले चाहिँ म तपाईँहरूलाई सुनाउन चाहन्छु मेरो प्यारो तेह्रथुम। सबैले सुनेर साथ दिनुहोला है त हजुर। ट्र्याक हजुर डिस्प्ले चाहिँ साउन्ड सिस्टमले चाहिँ मैले चाहिँ सुनिरहेको छैन, त्यो त कस्तो सुनेको छ है, म दुःखले सुनिरहेको छु। मनिटरमा त्यति राम्रो सुनेको छैन, तर पनि जस्तो देश है के भने जस्तो होइन, मिलाएर सुन्दैन होला है त प्लिज है। पछाडिबाट जस्तो गएन है हजुर, आफ्नो जिल्लाको लागि मेरो प्यारो गाउँ हो जन्मेको ठाउँ, स्वर्ग भन्दा राम्रो लाग्छ मेरो सानो गाउँ, स्वर्ग भन्दा राम्रो लाग्छ मेरो सानो गाउँ। तल हेरो तम्बर नदी माथि पर्यो तिम्रो गुराँसपुर मनै मात्रै नपुगिन हुने, नपुगिन हुने गुराँस फुल्दा मनै
नेपाल स्टार को पहिलो विजेता बनाउनु हुनेछ नि हामी किनभने यहाँ झुटो बोल्नु हुँदैन है हजुर हैन हामी छौँ नि यहाँ झुटो बोल्नु हुन्न नि झुटो बोल्नु हुन्न नि पक्कै पनि मैले पनि धेरै भन्दा धेरै मेहनत गरिरहेको छु मेहनत गर्नेछु अझै पनि यहाँको भोट पक्कै पनि खेर जाने दिन छैन यहाँको समक्षमा मैले वाइवाई नेपाल स्टारमा प्रस्तुतिहरू प्रस्तुत गर्दाखेरि केही प्रस्तुतिहरूले चाहिँ मलाई पनि र विशेष जजहरूलाई पनि र यहाँहरूले पनि मन पराउनु भएका प्रस्तुतिहरू म प्रस्तुत गर्नेछु अघि एकजना भाइले पनि प्रस्तुत गर्नुभएको थियो मन्त्र ब्यान्डको सधैँ सधैँ विशेष गरेर युवाहरूलाई है यो चाहिँ युवाहरूलाई लक्षित गरेर बनाएका गीतहरू होइन मन्त्र ब्यान्ड हाम्रो आदरणीय दाई मन्त्र ब्यान्डका दाईहरूलाई पनि म सम्झना चाहन्छु विशेष उहाँहरूको यो चाहिँ एउटा रेस्पेक्टको लागि पनि है यो गीत चाहिँ यहाँहरूको यस स्टेजमा तपाईँहरूको स्टेजमा म प्रस्तुत गर्न चाहन्छु सधैँ सधैँ यही गीत म प्रस्तुत गर्न चाहन्छु किनकि यही गीतहरूले गर्दा नै मैले स्टेपहरू पार गर्दै आएको है त्यही भएर पनि होइन सधैँ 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 मन्त्र ब्यान्डको सधैँ सधैँ र त्यसै गरी यहाँहरू समक्ष म केही प्रस्तुतिहरू प्रस्तुत गर्नेछु किनकि हामीसँग समय पनि थोरै छ विशेष हाम्रो आमा बुवाहरू हुनुहुन्छ नि अलिकति पाएको आमा बुवाहरू यहाँले पनि मेरो गीतहरू कति सुन्नु भएको छ म त हजुर माथि म्याङ्लुङ डाँडाको भन्ने गीत सुन्नु भएको छ म त माथि म्याङ्लुङ डाँडाको सुन्नु भएको छ नि यी गीतहरू पनि म प्रस्तुत गर्न चाहन्थेँ तर मेरो जोडी चाहिँ हुनुहुन्न है विशेष गरी हाम्रो मन्जुला अतिथि भयो भयो ओके हामी सधैँ सधैँ अलिकति ट्र्याक बढाइदिनु होला मैले केही सुनेको छैन है मोनिटरमा चाहिँ विशेष अघि हाम्रा ब्यान्डका भाइहरूलाई पनि है यो गीत चाहिँ डेडिकेट गर्न चाहन्छु अझै अगाडि बढ्नुहोस् राम्रो गर्नुहोस् फिल्ड आउनुहोस् है Yeah, yeah, yeah.
थैंक यू सो मच यहाँ संपूर्ण अच्छी जोशीला गीत प्रस्तुत करने विशेष कर हम अस्ट पचिल समय हम जो टप फोर में छाने को लगी एट गीत प्रस्तुत करें 8848 बैंड को मस्की मस्की सुन यहाँ समक्ष में प्रस्तुत करना चाहूँ विशेष कर जस चाहिए हाई हजार भोट भी कर फाइनल में जितने लाई तब भोट को अत्यंत आवश्यक जी तब माया कर इसी नहीं माया कर दूसरा वाई वाई नेपाल स्टार को फाइनल से नाग 17 गते प्रत्यक्ष प्रसारण होते हैं बोलना होगा रेडी सर यो बक्स लाइदा फर्कन मिल्दैन यहाँ हाम्रो मोनिटरले चाहिँ कामै गरिरहेको छैन जस्तो लागिरहेछ है मलाई सुन्ने सुनिएको छैन विशेष ट्र्याक चाहिँ सुनिएको छैन है ट्र्याकहरू सुनिएको छैन जति पनि हुनुहुन्छ यहाँहरू आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यति धेरै माया गर्ने भएको छ विशेष गरेर चाहिँ हाम्रो रेडियो मेन छायाङका टिम सम्पूर्णलाई विशेष गरेर हाम्रो आदरणीय हाम्रो कृष्ण काका लगायत उहाँहरूको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदो विजेता भइएछ भने पक्कै पनि विजय र्यालीको लागि पनि तपाईँहरूले आएर साथ दिनुहुनेछ भन्ने मैले आशा राखेको छु है हजुर जित्नुपर्छ होइन त हजुर सम्पूर्णले साथ दिनुहोला